and welcome to our free online course day 3. Namaste हजुरहरु सबैजनालाई splashlight channel मा आजको video is all about how to do your eyebrows. So let's get into the video. So अब म हजुरहरुलाई के प्रोडक्ट चाहिन्छ भनेर देखाउन जाँदै छु. First one is a brush. Second one is a brow pomade. यो चाहिँ black या brown मा आउँछ. यसको शेड चाहिँ हजुरहरुले आफ्नो हेयर कलर अनुसार या आफ्नो प्रेफरेन्स अनुसार युज गर्दा हुन्छ. अर्को भनेको एउटा ब्लेन्डर र कन्सिलर हो. And a compact powder or a setting powder and a brush. And most important a spoolie. अनि एउटा ऐना अगाडिबाट हेरेर बनाउँदा सजिलो हुन्छ. सो फर्स्ट अफ अल चाहिँ म मेरो आइब्रोजलाई सेट गर्छु किनकि त्यहाँ कुनै मोइस्ट भयो भने राम्रोसँग लाग्दैन हाम्रो पोमेडहरु. ड्राई भयो भने अझै राम्रो फिनिशिङ पनि आउँछ आइब्रोजको. अब चाहिँ म स्पुलीले ब्रश गर्छु मेरो आइब्रोजलाई अपवर्ड डाइरेक्सनमा जस्ट लाइक दैट. आइब्रोजको हेयरहरु मजाले म्यानेज भयो भने हामीलाई कोर्न पनि सजिलो हुन्छ. सो यो चाहिँ बिफोर हो आइब्रोज बनाउनु भन्दा अगाडि. हजुरहरुले यसरी नापेर पनि बनाउन सक्नुहुन्छ. स्टार्टिङ विथ द फ्रन्ट अफ द आइब्रोज अनि आर्क यसरी नाप्ने अनि त्यसपछि हाम्रो टेल चाहिँ यहाँबाट एन्ड हुन्छ. स्टार्ट गर्नु भन्दा अगाडि चाहिँ तलबाट स्टार्ट गर्ने अनि एउटा गाइडलाइन क्रिएट गर्ने. आफ्नै नेचुरल जुन शेप हुन्छ त्यही अनुसार गाइडलाइन बनाउँदै लाने. अगाडि चाहिँ लेफ्ट ओभर प्रोडक्टहरुले ब्लेन्ड गर्ने. कहिलेकाहीँ मेस्टअप हुँदा चाहिँ हामीले पछि कन्सिलरले यसलाई करेक्ट गर्न पनि सक्छौं. स्टार्टिङ इन द फ्रन्ट गाइडलाइन. यो चाहिँ आर्क भयो जस्ट लाइक दैट. यो चाहिँ हाम्रो टेल भयो त्यहाँ एन्ड भयो. यसरी हामीलाई सजिलो पनि हुन्छ. स्टार्ट गर्दाखेरि चाहिँ तलबाट गाइडलाइन बनाउँदै यसरी कोर्दै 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 पछाडी लाने अनि एउटा शेप बनाउने. आफ्नै नेचुरल आइब्रोज जुन हुन्छ त्यसकै शेपमा यसरी गाइडलाइन बनाउँदै लाने अनि पछि चाहिँ फिल इन गर्ने. आइब्रोज नमिल्नुको अर्को कारण चाहिँ हजुरहरुको थ्रेडिङ नमिलेको पनि हुन सक्छ किनकि थ्रेडिङ मिलेन भने हाम्रो गाइडलाइनहरु मिल्दैन अनि गाइडलाइन राम्रो भएन भने हाम्रो रिजल्ट पनि राम्रो हुँदैन. र जसको चाहिँ यस्तो पातलो आइब्रोजहरु हुन्छ उहाँहरुले चाहिँ अलिकति ओभरलाइन गर्दै गाइडलाइन बनाउने जसले गर्दा चाहिँ हजुरको आइब्रोज अलिकति मोटो देखिन्छ. अनि यदि हजुरको आइब्रोज पातलो छ र धेरै कपालहरु छैन भने हजुरहरुले चाहिँ लिक्विड वाला पोमेड लिने नट पाउडर वान. यदि हजुरहरुको आइब्रोज अलरेडी मोटो छ र हजुरहरु त्यसलाई फिल इन गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरुले पाउडर लिँदा हुन्छ. पाउडर विल वर्क बेस्ट फर यु किनकि त्यसले धेरै कभरेज पनि दिदैन र हजुरहरुको ग्यापलाई भर्ने काम गर्छ पाउडरले चाहिँ. अब चाहिँ हामी कन्सिलरले हाम्रो आइब्रोजलाई डिफाइन र करेक्ट गर्छौं. कन्सिलर लिँदा चाहिँ धेरै प्रोडक्ट नलिने, थोरै लिएर यसरी एउटा लाइन कोर्ने अनि करेक्ट गर्दै पछाडी लाने. सेम अन द अदर साइड त्यसरी नै गाइडलाइन लिँदै कोर्ने. आइब्रो पोमेड चाहिँ हजुरले आफ्नो नेचुरल हेयर जुन हुन्छ त्यो कलरको शेड लिँदा हजुरलाई एकदम राम्रोसँग सुट हुन्छ. कन्सिलर एप्लाई गर्दा चाहिँ हामी एकदम फोकस भएर गर्नुपर्छ नत्र हाम्रो आइब्रोज फेरि बिग्रिन्छ. तलमाथि भयो भने राम्रो देखिदैन. र यो ब्लेन्डिङ गर्दा पनि आइब्रोज माथि नजाने जहाँ हामीले कन्सिलर लगाछ त्यहाँ मात्रै हामीले ब्लेन्ड गर्नुपर्छ. अर्को साइडमा पनि यसरी नै ब्लेन्ड गर्ने जस्ट लाइक दैट. अब त्यस्तै गरी माथि पनि हामीले लाइन कोर्ने करेक्ट गर्ने. यो चाहिँ एकदम बिस्तारै गर्नुपर्छ र एकदम फोकस भएर. र हजुरहरुले कन्सिलर लिँदा पनि आफ्नै शेडको युज गर्दा राम्रो. आइब्रोजको बिचमा पनि लगाउने र यसरी करेक्ट गर्दा पनि हुन्छ ब्रशले नै. कोरिसकेपछि अब हजुरले मजाले ब्लेन्ड गर्ने विदाउट टचिङ योर आइब्रोज. सो यु क्यान सी आवर फाइनल रिजल्ट एन्ड देन सेट इट विथ द सेटिङ पाउडर. So our final result is ready. I hope you guys enjoyed and learned something from today's video. Stay video हेर्नको लागि हाम्रो च्यानल
हजुरहरूले प्रिभियस भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला र कमेन्ट गरिदिनु होला. So see you in our next video. Bye bye.